दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँलाई स्वागत छ। आज हामी जलवायु परिवर्तनका विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग कुरा गर्न डाक्टर धर्मराज उप्रेती हुनुहुन्छ। उहाँ जलवायु परिवर्तनका विषयमा लामो समयदेखि अध्ययन अनुसन्धान र त्यो क्षेत्रमा काम गर्दै आउनुभएको छ र COP28 को सम्मेलनमा सक्रिय सहभागी भएर पनि आउनुभएको छ। यही वरिपरि रहेर हामी आजको कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रम नेपाल लाइभको समय संवादमा स्वागत छ। धन्यवाद। नमस्ते। भर्खरै COP28 सम्पन्न भयो। नेपालको दृष्टिकोणले हेर्दाखेरि हाम्रो नजरमा त्यो कोप कतिको सफल भयो र हामीले के उपलब्धि हासिल गर्न सक्यौँ? अब कोपको प्रत्येक कोपको यो कोप या योभन्दा पहिला कोपलाई चाहिँ कम्पेयर गरेर हेर्ने हो भनेपछि अब यो जलवायु सम्मेलन, विश्व जलवायु सम्मेलन, जहाँ चाहिँ तपाईँको 1 लाख मान्छेले त त्यो ब्लू जोनमा भाग लिएका छन् भने 5 लाख मान्छेले चाहिँ ग्रिन जोनमा भाग लिएका छन् है। अब सयौं तपाईँको राष्ट्र प्रमुखहरूले भाग लिएको जुन सम्मेलन छ, त्यो सम्मेलनको आफैमा के हुन्छ भनेपछि त्यति ठुलो सम्मेलन हुनुको पछाडि त्यहाँ धेरै इभेन्टहरू हुन्छन् क्या, धेरै कार्यक्रमहरू हुन्छन्। एकातिर चाहिँ वार्ता चलिराखेको हुन्छ, अर्कोतिर चाहिँ तपाईँको साइड इभेन्टहरू भइराखेका हुन्छन्, अर्कोतिर चाहिँ सिभिल सोसाइटीले गर्ने एक खालको प्रदर्शन, त्यसमा पनि टेक्निकल कन्टेन्ट सहितको प्रदर्शन हुन्छ। अनि त्यो हिसाबले नेपाल र नेपाली जति त्यहाँ हामी भाग लियौँ सबैलाई एक खालको त्यो नलेजको हिसाबले, ज्ञानको हिसाबले पनि एउटा एक्सपोजर भयो होइन। अनि दोस्रो चाहिँ नेपालको सन्दर्भमा हामीले लामो समयदेखि उठाइराखेको विषय जुन यो पर्वतीय क्षेत्रको विषय छ, हाम्रो हिमालको विषय छ र हिमालमा चाहिँ जलवायु परिवर्तनको असर छ। हाम्रो पर्वतीय क्षेत्रमा, पर्वतीय इकोसिस्टममा, पर्वतीय पारिस्थितिक प्रणालीमा जुन खालको यो जलवायु परिवर्तनको असर छ त्यसलाई रिकगनाइज गरेको थिएन भनेपछि यस वर्ष चाहिँ त्यो हाम्रो GST को टेक्स्टमै, प्रिएम्बलमै त्यो जुन पहिलाको जुन इन्ट्रोडक्टरी पार्ट हुन्छ त्यो पार्टमै चाहिँ तपाईँको माउन्टेन, पर्वतीय क्षेत्र, क्रायोस्फियर, त्यसपछि अब अरू कुराहरू समुद्रदेखि लिएर अरू सबैलाई रिकगनाइज गर्दै यसको इम्पोर्टेन्स, यो इकोसिस्टमको इम्पोर्टेन्सलाई रिकगनाइज गर्दै भन्ने शब्दबाट सुरु गरेर त्यो टेक्स्टहरू अगाडि बढेको भनेपछि रिस्क छ माउन्टेनमा र हिमालमा चाहिँ जलवायु परिवर्तनको असरले हिमाल र हिमाली जनजीवनलाई चाहिँ असर गरेको छ भन्ने कुरा चाहिँ ग्लोबल टेक्स्टमा आउनुको अर्थ अब एटेन्सन एउटा त्यहाँ रह्यो। भन्नुको अर्थ चाहिँ अब संसारले नेपाललाई हेर्ने दृष्टिकोण केमा चाहिँ नेपाल जोखिममा छ त भनेपछि नेपालको पर्वतीय क्षेत्र, नेपालको तराई क्षेत्र, नेपालको हिमाली क्षेत्र जोडिएका छन्। हिमाली क्षेत्रमा परेको असरले सबै क्षेत्रमा चाहिँ त्यसको क्युमुलेटिभ इम्प्याक्ट हुन्छ भनेर चाहिँ त्यो कुरा रिकगनाइज भयो, नम्बर 1। अर्को चाहिँ तपाईँको विपदकै हिसाबले हेर्ने हो भनेपछि हामीले अर्को उठाउँदै आएको विषय भनेको चाहिँ नेपाल र हामी जस्तै पर्वतीय देशहरूमा यो क्यास्केडिङ इन्टर रिलेसनसिप भन्छ। एउटा हजार्डले, एउटा प्रकोपले अर्को प्रकोपसँग मिसिएर जुन खालको ठुलो एउटा विपद ल्याउँछ। जस्तो उदाहरणको लागि चाहिँ अब मेलम्चीमा बाढी आउनुभन्दा पहिला त्यो क्षेत्रमा चाहिँ भूकम्पले चाहिँ ठुलो असर गरिएको थियो। भूकम्पले चाहिँ जमिन चिराचिरा परेको थियो भनेपछि त्यहाँ चाहिँ पानीको जुन थ्रेसहोल्ड थियो, तपाईँको 100 मिलिमिटर पानी पर्दाखेरिको अवस्था के हुन्छ, या 150 मिलिमिटर 24 घण्टामा पानी पर्दाको अवस्था के हुन्छ, वा 200 मिलिमिटर पानी पर्दाको अवस्था के हुन्छ भन्ने जुन 2015 भन्दा भूकम्प आउनुभन्दा अगाडिको जुन थ्रेसहोल्ड थियो त्यो थ्रेसहोल्ड त चेन्ज भयो। हो, त्यो थ्रेसहोल्ड चेन्ज भइसकेपछि त्यो थ्रेसहोल्डले गर्दा अब त्यहाँ पानी पर्यो भने त्यसले पहिरो ल्याउँछ, पहिरो ल्याइसकेपछि त्यसले नदी सिस्टममा मिसिन्छ र त्यसपछि चाहिँ नदीमा बाढीको इन्टेन्सिटी जो हो त्यो बढ्छ र त्यस्तो खालको जुन इन्टर रिलेसनसिप छ नि त्यसलाई चाहिँ क्यास्केडिङ इम्प्याक्ट भन्छ क्या। हो, त्यो खालको क्यास्केडिङ इम्प्याक्टलाई पनि यसपालिको GST को टेस्टले, जुन नेगोसिएसनको टेक्स्टले रिकगनाइज गरेको छ भने त्यसलाई चिन्यो भनेपछि हिमाल र पर्वतीय क्षेत्रका जनताहरू यो डिजास्टरको हिसाबले, बहुप्रकोपको हिसाबले पनि जोखिममा छन् भन्ने कुरा पनि चिनेको हुनाले हाम्रो लागि त्यो एउटा
सुखद विषय हो। त्यसले सुखद कसरी भयो भन्ने प्रश्न आउन सक्ला। त्यो सुखद कसरी भयो भने हामीले फन्डिङको लागि हामीलाई चाहिँ यो क्षेत्रमा चाहिँ लगानी आवश्यक छ भनेर हामीले भनेका छौँ। हामीले राष्ट्रिय अनुकूलन योजना पनि बनाएका छौँ। अरू देशले राष्ट्रिय अनुकूलन योजना धेरै देशले बनाएको छैन। 51वटा जुन राष्ट्रिय अनुकूलन योजना सबमिट गर्ने देशमा नेपाल पनि पर्छ। भनेपछि नेपालले आफ्नो अनुकूलन योजनामा चाहिँ 47.4 बिलियन अमेरिकी डलर बराबरको लगानी आवश्यक छ भनेर रिकग्नाइज त गरिया छ, इस्टिमेट त गरिया छ। र त्यस्तै चाहिँ हामीले चाहिँ अरू अब मिटिगेसनको सन्दर्भमा पनि हामीले चाहिँ हाम्रो एउटा इस्टिमेसन 26 बिलियन जति अमेरिकी डलर चाहिँ हामीलाई हाम्रो एनडिसी इम्प्लिमेन्टेसनको लागि लाग्छ भनेर पनि हामीले भनेका छौँ। भन्नुको अर्थ चाहिँ अब जोखिम नेपालमा छ भन्ने खालको रिकग्नाइज चाहिँ बाहिर जति भए पनि भित्री टेक्स्टमा नेगोसिएसनमा त्यो कुरा उठेन भनेपछि त्यसले लेजिटिमेसी पाउँदैन थियो। यो पालिको कोपमा जसरी हाम्रो पर्वतीय मुद्दा, हिमालको मुद्दा अन्तर्राष्ट्रिय रूपमा अनुमोदन भयो, अन्तर्राष्ट्रियकरण जसरी भयो, त्यसले चाहिँ अब हामीलाई कहाँनिर चाहिँ फाइदा गर्छ अथवा हामीलाई के हुन्छ त? अब यसलाई यसरी बुझौँ। एउटा मुद्दाको अन्तर्राष्ट्रियकरण हुनुको अर्थ के हो भनेपछि यो मिन्स अफ इम्प्लिमेन्टेसन भनेर एउटा वान अफ द हाम्रो यो नेगोसिएसनको एजेन्डा थियो क्या। भनेपछि जति पनि मुद्दा उठ्छन् त सो वाट भनेपछि मुद्दा उठेपछि चाहिँ त्यसलाई कार्यान्वयनमा लैजानको लागि चाहिँ चाहिने वित्त हो, फाइनान्स हो। भनेपछि फाइनान्सको सन्दर्भमा अब नेपाललाई चाहिँ एउटा प्रायोरिटी कन्ट्रीको रूपमा रहन सक्छ। जस्तो अर्ली वार्निङ फर अल सबैको लागि पूर्व सूचनामा नेपाल छानिएको छ भनौँ न। उदाहरणको लागि साउथ एसियामा 2टा देश छानिएका छन्। त्यसमध्ये एउटा नेपाल हो, एउटा बङ्गलादेश हो। भने त्यसको लागि पनि लगानी आउँदैछ होइन। अर्ली वार्निङ फर अल भनेको सबैलाई चाहिँ समुदायदेखि सबैमा पूर्व सूचना प्रणालीको चाहिँ विस्तार हुनु या पूर्व सूचना मान्छेले चाहिँ पाउनु, यो एउटा कपको अर्को टप एजेन्डा पनि हो। पूर्व सूचना प्रणालीको लागि तपाईँले भनिहाल्नुभयो, म यसमा भनिहाल्छु। पूर्व सूचना प्रणालीको लागि चाहिँ छुट्टै एउटा परिच्छेद, छुट्टै एउटा जुन दफा हुन्छ, 196वटा चाहिँ जुन जिएसटीका दफा छन् त्यो मध्ये चाहिँ एउटा दफा चाहिँ पूर्व सूचना प्रणालीको छ। भनेपछि त्यसबाट पनि नेपालले फाइदा पाउने भयो, नम्बर 1। दोस्रो कुरा चाहिँ हानि नोक्सानीको कोष, जुन यसपालिदेखि हानि नोक्सानीको कोष चाहिँ पोहोर सालको इजिप्टमा हानि नोक्सानीको कोषलाई कार्यान्वयनमा ल्याउने भनेर जुन कुरा भनिएको थियो त्यो कोष चाहिँ कार्यान्वयनमा आयो। त्यो कार्यान्वयनमा यो कपले कार्यान्वयनमा लैजाने निर्णय गर्यो भनौँ न। यो कपले कार्यान्वयनमा लैजाने निर्णय गर्यो। यो सम्मेलनबाट कार्यान्वयनमा लैजाने त्यो निर्णय भनेको के हो भने अब यसलाई चाहिँ हानि नोक्सानीको कोषको सचिवालय विश्व ब्याङ्कमा रहने। हजुर। र विश्व ब्याङ्कले चाहिँ त्यो कोषको परिचालन तत्त देशमा जहाँ जहाँ विश्व ब्याङ्कको चाहिँ शाखाहरू छ हो त्यहाँबाट चाहिँ त्यसले परिचालन गर्ने भयो। अनि त्यसलाई चाहिँ टेक्निकल सपोर्ट दिने, प्राविधिक सहयोग दिनको लागि चाहिँ सेन्टियागो नेटवर्क भनेर जुन सन् 2019मा गठन भएको थियो, त्यसको कार्यलाई चाहिँ वैधानिकता दिने काम चाहिँ COP 27ले गरिएको थियो। र COP 28ले त्यसलाई चाहिँ लिगली चाहिँ होस्ट गर्ने, अर्थात् चाहिँ UNDRRको यो संयुक्त राष्ट्रसङ्घको विपद जोखिम न्यूनीकरणसँग सम्बन्धित जुन कार्यालय छ, अफिस छ, त्यसले चाहिँ त्यसको सचिवालय होस्ट गर्ने भयो। भनेपछि अब कुनै देशमा जलवायुजन्य हानि भयो, जस्तो पाकिस्तानमा ठुलो जलवायुजन्य हानि भएको छ, नेपालमा चाहिँ हाम्रो मनाङमा यसपालि मुस्ताङमा कागबेनीमा चाहिँ जुन खालको हानि भयो त्यो हानि चाहिँ अब जलवायुजन्य हानि हो कि होइन भनेर चाहिँ उसले विश्लेषण गर्ने भयो। त्यो विश्लेषण गरिसकेपछि यो हानि जलवायुजन्य हानि हो भनेर उसले निर्क्युल गरेपछि सेन्टियागो नेटवर्कको टेक्निकल कमिटीले त्यसले चाहिँ अनि विश्व ब्याङ्कलाई त्यो रिपोर्ट बुझाउने भयो। र त्यसको आधारमा विश्व ब्याङ्कले फेरि नेपाललाई चाहिँ त्यो पैसा नेपालको चाहिँ कोषमा भनौँ न अर्थ मन्त्रालयको थ्रु आउन सक्छ या कहाँबाट आउँछ त्यो मेकानिजम अब हाम्रो अहिलेसम्मको हिसाबले अर्थ मन्त्रालयको माध्यमबाट आउने हो होइन। त्यहाँबाट चाहिँ नेपालले पाउने भयो र नेपालले पाइसकेपछि अनि सम्बन्धित क्षेत्रमा चाहिँ त्यो खालको फन्ड मोबिलाइज हुने भयो। भने यो खालको जुन अहिले मेकानिजम छ त्यसलाई पनि चाहिँ यो पर्वतीय मुद्दा अन्तर्राष्ट्रियकरण भएको कारणले नेपालले फाइदा पाउन सक्छ भन्ने भयो। दोस्रो पाटो भनेको चाहिँ नेपाल जस्तै धेरै सबै देशहरूले जुन जुन जलवायुको जोखिमबाट प्रभावित छन् ती देशले चाहिँ राष्ट्रिय अभिलेखीकरण गर्ने, यो हानि नोक्सानीको अभिलेखीकरण गर्ने भने जस्तो हाम्रो के हानि भयो त्यो चिज चाहिँ हामीले रेकर्ड गर्ने। एक्ज्याक्टली त्यो चिज रेकर्ड गर्ने, त्यो रेकर्ड गरिसकेपछि चाहिँ नेसनल डेटाबेस बन्ने भयो। अनि एकै वर्षमा चाहिँ धेरै हानि नोक्सानीको घटना हुनसक्छ नि त। जस्तो यसैपालि हेर्ने हो भनेपछि हाम्रो कोशी प्रदेशमा चाहिँ अब त्यत्रो 9 अरब बराबरको क्षति भयो, नेपाली रुपैयाँ बराबरको क्षति हाम्रो हाइड्रो पावरमा भयो।
त्यो हाइड्रोपावरमा क्षति के भयो भने मनसुनभित्र आउने बित्तिकै भित्रिने बित्तिकै ठुलो पानी पर्यो र त्यसले पहिरोले चाहिँ गर्दाखेरि त्यहाँको जति पनि हाइड्रो पावर छन् सबै नष्ट भयो नि त। हो त्यो खालको मनसुनी वायुले गर्दाखेरि जुन खालको एकैचोटि त्यो पनि क्यास्केडिङ भएको थियो। यसपालिको मनसुनी कस्तो भएको थियो भनेपछि मनसुन एउटा लयमा आइराखेको थियो। मनसुन एउटा लयमा आउँदै गर्दाखेरि चाहिँ बङ्गालको खाडीमा चाहिँ अर्को सिस्टम डेभलप भयो। समुद्रीको सतहको तापक्रम चाहिँ अहिले घटबड भइरहेछ। समुद्रीको सतहको तापक्रम चाहिँ औसतभन्दा बढ्ने अवस्थामा छ। त्यसले गर्दाखेरि समुद्रमा यस्ता खालका घटना हुन्छन् र मनसुनी वायु र त्यो बङ्गालको खाडीमा उत्पन्न भएको वायुको जुन एक खालको टकरावले गर्दाखेरि चाहिँ एकैचोटि ठुलो पानी कोशी प्रदेशमा पर्यो र त्यसको कारणले चाहिँ कोशीमा हामीलाई 9 अरब बराबरको क्षति भयो नि। हो त्यो क्षति चाहिँ जसरी मैले भने त्यही व्याख्या चाहिँ यो सेन्टियागो नेटवर्कले गर्छ र त्यो गरिसकेपछि यो जलवायुजन्य क्षति हो र नेपालले 9 अरब बराबरको चाहिँ कम्पेन्सेसन पाउनुपर्छ भनेर उसले विश्व ब्याङ्कलाई दिन्छ र त्यसपछि विश्व ब्याङ्कले त्यो अनुसारको क्षतिमा जस्तो हाम्रो पुनर्निर्माणमा रेजिलिएन्ट रिकभरी बनाउनुको लागि भनौँ न हाम्रो जति पनि त्यो नोक्सानी भएका चाहिँ संरचनाहरू छन् त्यसको पुनर्निर्माणको लागि चाहिँ नेपालले पैसा पाउने भयो। हो यस्तो खालको कनेक्टिभिटी चाहिँ यो कपले ओपन अप गरेको छ भनेर चाहिँ भन्न सकिन्छ क्या। जस्तो यो क्षति कोषको चर्चा ठिकै हुन्छ, जस्तो विगतमा पनि चर्चा धेरै थियो। यो कोषको चर्चा चाहिँ हुन्छ तर हामी जस्ता देशहरूले कति पाउँछौँ भन्ने ट्रान्सपरेन्ट भएको देखिँदैन अहिलेसम्म। जस्तो हामी जस्तो जोखिममा रहेको क्षति धेरै भएको मुलुकले कति पैसा पायो भन्ने चाहिँ ट्रान्सपेरेन्ट नहुने एउटा कुरो र यो अहिलेको कोषमा चाहिँ पैसा कति छ भन्ने मान्छेहरूलाई त्यति धेरै जानकारी देखिँदैन। यसको विषयमा चाहिँ के हो यो? अब यसपालि कोष स्थापना गरेर अब खास गरेर युनाइटेड अरब इमिरेट्सको प्रेसिडेन्सीले यो कपको प्रेसिडेन्सीले जब घोषणा यो कप चाहिँ अब यो के हानि नोक्सानी कोष चाहिँ कार्यान्वयनमा लैजाने घोषणा गर्नुभयो। त्यो घोषणा गर्नुको अर्थ चाहिँ नै के थियो भनेपछि त्यो स्ट्राटेजिक घोषणा भएको थियो जब संसारभरिका चाहिँ टप लिडर्सहरू राष्ट्र प्रमुखहरूको सम्मेलन चलिराखेको थियो। त्यो सम्मेलनको सुरुवातमै चाहिँ हानि नोक्सानी कोषको घोषणा भयो। अब खाली घोषणा भयो त भएन, बक्स त छ तर पैसा नभएको बाकस बनायो भएन। त्यो बाकसमा पैसा भर्नको लागि चाहिँ कमिटमेन्ट माग्यो। त कमिटमेन्ट माग्दाखेरि उसले आफैले सबभन्दा पहिला 1 मिलियन 100 मिलियन बराबरको चाहिँ अमेरिकी डलर बराबरको उसले घोषणा गर्यो। म 100 मिलियन चाहिँ म यसमा राख्छु, अरू कति राख्ने भन्यो। अनि धेरै देशहरूले त्यसपछि चाहिँ आफ्नो घोषणा गरेर त्यो घोषणा सुरुमा 700 400 500 600 हुँदै 700 मिलियनसम्म पुगेको थियो र लास्टमा कोपको अन्तिम दिनमा कोपको यो डिसेम्बर 13 को दिन चाहिँ 792 मिलियन त्यसमा पैसा जम्मा भएको छ। प्रतिबद्धता आएको छ भनौँ न। अब प्रतिबद्धता आउनुको अर्थ पैसा जम्मा भएकै मान्नु पर्यो त्यसलाई। त्यत्रो ठुलो राष्ट्रहरूले भनेपछि त्यो आएको पैसा पत्याउनु पर्यो। त्यो पैसा चाहिँ त्यहाँ आएको छ त्यो हानि नोक्सानी कोषमा। त्यो पैसा धेरै ठुलो पैसा होइन, किन भन्दाखेरि नेपाल मात्रै त्यसको लागि नेपालमा मात्रै आउने पैसा होइन। त्यो G77 र चाइनाका देशहरूको अलायन्सकै हिसाबले हेर्ने हो भने पनि अब चाइनाले नलिएला, अब थुप्रो अरू लिने देशहरू चाहिँ त्यसमा छन् होइन। भनेपछि 100+ देशहरू चाहिँ अब जलवायु जोखिममा छन् भनेपछि त्यसमा त्यो डिभाइड गर्दाखेरि त के पनि पैसा रहँदैन अहिलेको हिसाबले। तर अहिले अलिकता खुसी मान्नुपर्ने जस्तो पाकिस्तानले क्लेम गरिरहेको छ। पाकिस्तानको ठुलो बाढी आयो, नेपालले चाहिँ अब त्यो क्लेम गर्नको लागि चाहिँ एलिजिबल भयो। किन भन्दाखेरि नेपालमा हानि पनि भएको छ। दोस्रो कुरा चाहिँ कोष पनि भयो भनेपछि अब तुरुन्तै चाहिँ नेपालले प्रोएक्टिभली के गर्नुपर्छ भने चाहिँ अब यहाँको मेकानिजम विश्व ब्याङ्कमा त्यो आइसकेपछि विश्व ब्याङ्कसँग चाहिँ त्यो सञ्चार गरेर हाम्रो मनाङमा मुस्ताङमा र त्यसपछि चाहिँ मेलम्चीमा र त्यसपछि चाहिँ यहाँ आएको बाढीको कम्पेन्सेसन नेपालले पाउनुपर्छ। यो कारणले भने साइन्टिफिक डेटा सहित चाहिँ हामीले बुझाउनुपर्छ र सेन्टियागो नेटवर्कले त्यसलाई विश्लेषण गर्ला र त्यसपछि चाहिँ त्यो पैसा आउला भन्ने आशा एउटा है। तर 792 मिलियन ठुलो पैसा होइन, कमिट भएको छ र त्यसमा पैसा थपेला भन्ने आशा नम्बर 1। दोस्रो चाहिँ 12 बिलियन बराबरको कमिटमेन्ट चाहिँ यो ग्रिन क्लाइमेट फन्डको लागि जुन अब कोरियामा त्यसको हेड अफिस छ र जहाँबाट 100 बिलियन पर इयर मोबिलाइज हुन्छ भनेर भनिएको थियो। त्यो चाहिँ लगभग 100 त पुगेको छैन, 90 बिलियनको हाराहारीमा मोबिलाइज भएको छ भनेर विभिन्न देशले चाहिँ आफ्नो क्लेम प्रस्तुत गरेका छन्। यति चाहिँ हामीले चाहिँ दिएका छौँ र यो चाहिँ त्यही जलवायु वित्त अन्तर्गतको हो भनेर चाहिँ भनेको आधारबाट मान्ने हो भने 100 त पुगेको छैन, अझै पनि त्यहाँ 10 बिलियनको ग्याप छ भने त्यसमा पनि केही पैसा चाहिँ जम्मा भएको छ। त्यस्तै चाहिँ अनुकूलन कोषमा पनि केही पैसा यसपालि
जम्मा भएको छ, त्यो पनि लगभग 200 मिलियन भन्दा तलै छ। त्यो पनि ठुलो पैसा जम्मा भएको अवस्था होइन। अब यहाँ कस्तो छ भने कमिटमेन्ट चाहिँ धनी देशहरूले अब गरेको अवस्था देखिन्छ। त्यो कमिटमेन्ट अनुसारको पैसा अब ग्रिन क्लाइमेट फन्डमा जम्मा पनि भयो अरे एकछिनको लागि, तर त्यो ल्याउने बाटो यति जटिल छ कि नेपालको कुनै संस्थासँग एकदम ब्रिलियन्ट आइडिया छ, एकदम राम्रो आइडिया छ, तर त्यो पैसा चाहिँ हामीलाई चाहिँ यो कुनै प्रपोजल पनि लेख्यो, राम्रो पनि छ, त्यो प्रपोजल त्यहाँबाट थ्रु हुनको लागि चाहिँ 1.5 वर्ष लाग्छ कमसेकम। त्यो पनि चाहिँ डाइरेक्ट चाहिँ कुनै संस्थाले गर्न पाउँदैन। त्यसको लागि पहिला अर्थ मन्त्रालयबाट कन्सेन्ट दिनु पऱ्यो, त्यसपछि यहाँबाट एग्रिडेट भएका चाहिँ जुन इन्टिटी छन्, जस्तो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र एउटा एग्रिडेट भएको भयो होइन, त्यस्तै आयुसिएन एग्रिडेट भएको छ, त्यस्तै चाहिँ अब यो के अरे प्रकृति संरक्षण कोष एग्रिडेट भएको छ। त्यो एक्रिडिएटेड भएका संस्थाले मात्रै एप्लाई गर्न पाउँछ, त्यसले हाल्नै पाउँदैन। अनि त्यो हाल्नै पाउँदैन, फेरि हाल्न अब आइडिया छ हाल्न पाएन, फेरि हालेपछि पनि त्यो होल त्यो प्रोसिजर छ त्यो यति सजिलो चाहिँ छैन होइन। त्यसले गर्दाखेरि अब कहिलेकाहीँ हामी पुरानो उखान अब लङ्कामा सुन्छ कान बुझ्छ भन्ने जुन छ, अब त्यहाँ पैसा त छ, कपमा डिसिजन त भयो, त्यो पैसा चाहिँ आहा भनेर चाहिँ हामीले सेलिब्रेटी गर्नुपर्ने अवस्था चाहिँ होइन। तर हुँदै नहुनुभन्दा त कमसेकम चाहिँ त्यहाँ कमिटमेन्ट आएको छ। राष्ट्रहरूले चाहिँ एक खालको हामी दिन्छौँ भनेर भनेका छन् र अर्को कोप आउँदाखेरि पनि अब सिभिल सोसाइटी पनि अहिले तातेको अवस्था छ र त्यत्तिकै चाहिँ अब तिमीहरूले कमिटमेन्ट गर्यो अब कानमा तेल हालेर सुतेराको भन्ने अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि केही न केही हुन्छ भन्नेमा आशावादी चाहिँ हुन सकिन्छ क्या। जस्तो हामी कुरा गरौँ, जस्तो यो पालिको कोपले जीवाश्म ऊर्जा अथवा इन्धन को युग समाप्त भयो अथवा त्यो चिज चाहिँ अब बिस्तारै घट्दै जान्छ भन्ने कुरा छ। यो चिज चाहिँ के हो, यसको जीवाश्म इन्धन के हो, ऊर्जा के हो, यो कसरी घट्छ, यो कमी भएपछि फाइदा के हुन्छ हामीलाई, हामी जस्ता प्रभावित देशहरूलाई, यसको चाहिँ यो चाहिँ के हो? अब यसको महत्त्वपूर्ण पक्ष नै के हो भनेपछि जति पनि यो फोसिल फ्युल छ, जीवाश्म ऊर्जा इन्धन होइन, जीवाश्म इन्धनको चाहिँ जुन कुरा छ, अब यसलाई चाहिँ अब नेपालीमा ठ्याक्कै टर्मिनोलोजी नभए पनि हामीले छिमेकी राष्ट्रबाट लिएको टर्मिनोलोजीबाट जीवाश्म इन्धन भनौँ। अब यसको प्रयोग घट्नु भनेको चाहिँ जुन 1.5 डिग्रीको जुन लाइफलाइन छ हाम्रो, त्यो लाइफलाइन चाहिँ बचाउनु। अब जीवाश्म इन्धनको चाहिँ प्रयोगमा त्यसमा पनि पहिला चाहिँ कोइला मात्रै थियो। ग्लासगोसम्म छलफल हुँदाखेरि नेगोसिएसन हुँदाखेरि कोइलालाई मात्रै मानेको थियो डर्टी फ्युल भनेर। अब अहिले चाहिँ कोइला, तेल र ग्यास तिनटैलाई चाहिँ डर्टी फ्युल भनेर रेकगनाइज गर्यो नम्बर 1। यसपालि तिनटै इन्धनलाई चाहिँ अब बिस्तारै हामीले हटाउने होइन भने हामी 1.5 डिग्रीको जुन टार्गेट छ त्यो मिट गर्न सक्दैनौँ भन्ने कुराको पनि सबैले रियलाइज गरे। 2, अहिलेसम्मको विज्ञानले कोइलाले त कार्बन उत्सर्जन गर्छ तर तेल र ग्यासले कार्बन उत्सर्जन गर्छ भन्ने कुराको चाहिँ साइन्स क्लियर छैन भनेर चाहिँ अब खास गरेर खाडी देशहरू जसले चाहिँ तेल उत्पादन गर्छन् उनीहरूले त्यो विषय ल्याए। इभन कि कपको प्रेसिडेन्टले नै अब यसमा साइन्स क्लियर छैन, कोइलालाई चाहिँ हटाउँदै जाने हो, तर अब ग्यास र तेलको सन्दर्भमा चाहिँ अब यसलाई चाहिँ कार्बन क्याप्चर र स्टोरेज सिस्टमबाट, अर्थात् चाहिँ जति पनि हामी तेल र ग्यासको प्रयोग गर्छौँ त्यो प्रयोग गर्ने उद्योगले कार्बनलाई चाहिँ सोसेर क्याप्चर गरेर जमिनभित्र गाड्ने या त्यो केही सिस्टम छ, कार्बन क्याप्चर र स्टोरेजको सिस्टम छ। जस्तो स्विजरल्यान्डले एउटा कम्पनीले चाहिँ यो वायुमण्डलको कार्बनलाई चाहिँ तानेर अब भनौँ न त्यो कार्बन डाइअक्साइडलाई चाहिँ यो कोका कोला या पेप्सी कोला यिनीहरूलाई चाहिँ बेचिरहेछ क्या। अब त्यसको चाहिँ एउटा त त्यो कार्बन डाइअक्साइडको प्रयोग पनि भयो, दोस्रो बढी भएकोलाई चाहिँ रकमा यो जमिनको भित्र चाहिँ गाडेर त्यो अन्ततोगत 100 वर्ष पछाडि त्यो रक हुन्छ, त्यो ढुङ्गामा परिणत हुन्छ भन्ने खालको साइन्स पनि छ। तर अहिले भइराखेका जति पनि कोइला र तेलका कम्पनीहरू छन् त्यसको दुईटा पक्ष, एउटा चाहिँ अबेटेड र अर्को अनअबेटेड भनेर दुईटा टर्मिनोलोजी चाहिँ एकदम प्रयोग भए। त्यो दुईटा टर्मिनोलोजी के हुनु भने अबेटेड भनेको त्यस्तो कम्पनी जसले चाहिँ कोइला तेल र ग्यासको प्रयोग गर्छ तर गरे पनि उसले चाहिँ कार्बन स्टोरेज र कार्बन क्याप्चरलाई चाहिँ त्यसमा इन्टिग्रेट पार्ट बनाएको छ। अर्थात् चाहिँ कार्बन जति उत्सर्जन हुन्छ त्यो त्यसले क्याप्चर गरेर चाहिँ काहीँ न काहीँ गाडेको छ या त्यसलाई चाहिँ सिस्टमेटाइज गरेको छ, कार्बन उत्सर्जन हुन दिएको छैन भने त्यो अबेटेड भयो।
अनअबेटेडको सन्दर्भमा चाहिँ जस्तो कोइला र अरू डर्टी फ्युलहरू जसको युज हुन्छ त्यो युज भइसकेपछि त्यसले कार्बन क्याप्चर र स्टोरेजको सिस्टम बनाएको छैन आफ्नो चाहिँ त्यो इनोभेसनै छैन उसको त्यो हालेकै छैन त्यो सिस्टममा उद्योगमा भनेपछि त्यस्तालाई चाहिँ फेज आउट गर्ने भन्ने कुराको चाहिँ सहमति भयो भनेपछि त्यो सहमति पनि कहिले भनेपछि आजको भोलि त हुँदैन भनेपछि त जस्तो उदाहरणको लागि अब तेल चाहिँ ल बन्द गर्ने भनेर भन्यो भनेपछि के हुन्छ हाहाकार हुन्छ भोलिदेखि हाहाकार हुन्छ हो त्यसलाई चाहिँ कस्तो भने टेक्नोलोजीमा काम गर्दै जाने र अब यो शताब्दीको मध्यसम्ममा भनेको छ क्या पहिला शताब्दीको अन्त्यसम्ममा चाहिँ यसलाई अन्त्य गर्दै लैजाने भन्ने कुरा थियो अहिले शताब्दीको मध्य भनेको 2050 सन् 2050सम्म चाहिँ नेट जिरोको टार्गेट सबैले एक्सेप्ट गरे 2050सम्म चाहिँ जति पनि इमिसन हुन्छ त्यो इमिसनको चाहिँ हामी टोटल टार्गेट भनौँ न त्यसलाई चाहिँ नेट जिरोमा झार्ने भन्ने कुरामा सहमत भए भन्नुको अर्थ चाहिँ त्यहाँसम्म 2050सम्म अबको लगभग 25-26 वर्ष पछाडिमा यो सबै खालको डर्टी फ्युलहरूलाई चाहिँ हटाउँदै लैजाने र त्यसको सुरुवात चाहिँ आजैदेखि गर्ने भन्ने र अनि जति पनि सब्सिडी दिन्थ्यो यो फोसिल फ्युलमा दिने सब्सिडी त्यो चाहिँ फेज आउट गर्ने त्यो कटौती गर्दै जाने त्यो अब त्यसमा सब्सिडी दिँदै नदिने र जति पनि उद्योग धन्दाहरू छन् त्यसलाई पनि चाहिँ अनअबेटेड छन् भने त्यसलाई अबेटेड गर्ने अर्थात् चाहिँ त्यो कार्बन क्याप्चर र स्टोरेजको सिस्टम पनि बनाएर चाहिँ लागू गर्ने र अहिले चाहिँ उत्सर्जन गराउने खालकालाई चाहिँ बन्द गर्दै लैजाने भन्ने कुरामा घटाउँदै लैजाने कुरा र त्यो पनि चाहिँ कस्तो भने कुन टार्गेट मिट गर्नलाई त्यो घटाउनु पर्यो भने 2030सम्मको लक्ष्य छ एउटा स्पष्ट लक्ष्य यसपालि तोक्यो के हो भने 2030सम्ममा अहिलेको 2019को जुन सन् 2019को इमिसनको जुन तह थियो त्यसलाई आधार मानेर 43% दरले इमिसन घटाउने भन्ने टार्गेट 2030सम्मको लागि तोकिसक्यो भनेपछि अब 2030 भने त हामीसँग 6 वर्ष मात्रै छन् 6 वर्षभरिमै पनि धेरै काम गर्नुपर्ने र त्यसपछि अलिकता 5 वर्ष थपेर 2035सम्म 60% को दरले चाहिँ 2019को लेभलबाट इमिसन घटाउने भनेर भनिसकेपछि त्यसलाई चाहिँ पार्टीहरूले चाहिँ अब अक्षरशः पालना गर्नुपर्ने इमान्दार हुनुपर्ने भनेर चाहिँ त्यो सबै बुँदामा धेरै खालको चाहिँ त्यो मिटिगेसनका बुँदाहरूमा जीएसटीको त्यो कुरा उल्लेख भएको छ त्यो उल्लेख हुनुबाट पनि के हुन्छ भनेपछि अब पार्टीहरू जो कार्बन उत्सर्जनमा संसारमै 1 नम्बरका छन् या 2 नम्बरका छन् या 3 नम्बरका छन् या टप 7 छन् उनीहरूको लागि चाहिँ एक खालको प्रेसर चाहिँ परेको अवस्था चाहिँ छ त्यो प्रेसर पर्नु पनि पर्छ भन्ने हो हाम्रो त्यो पर्नु किन पर्छ भने एनडिसी सबैले सबमिट गरेका छन् अर्थात् राष्ट्रिय प्रतिबद्धता पत्र सबैले बुझाएका छन् हामी यो सेक्टरबाट यातायातको क्षेत्रबाट यति कार्बनको उत्सर्जन घटाउँछौँ कृषिको क्षेत्रबाट यति घटाउँछौँ वनको क्षेत्रबाट यति घटाउँछौँ र सम्पूर्ण चाहिँ तपाईँको उद्योग धन्दाको क्षेत्रबाट यति घटाउँछौँ भनेर जे कमिट गरेर त्यहाँ बुझाएका छन् संयुक्त राष्ट्रसङ्घको महासन्धिमा त्यसलाई चाहिँ अक्षरशः पालना गर्ने र अबको चाहिँ नयाँ जसले बनाउँछ एनडिसी अब नयाँ प्रतिबद्धता प्रत्येक 5 वर्षमा बनाउनु पर्ने हुन्छ अब बनाउँदाखेरि चाहिँ टार्गेट चाहिँ बढाउँदै लैजाने भनेपछि अब अहिलेको टार्गेट चाहिँ तपाईँले जसो उद्योग धन्दाबाट चाहिँ इमिसन घटाउने मेरो टार्गेट 25% छ भने उदाहरणको लागि भने त्यसलाई चाहिँ 40 बनाऊ 40%ले घटाऊ भन्ने हिसाबले त्यो दबाब दिने पनि रणनीति संयुक्त राष्ट्रसङ्घ महासन्धिले गरेको देखिन्छ र त्यो नेगोसिएसनमा पनि उठेको विषय हो समग्रमा यो उठ्नुको अर्थ नै के हो भनेपछि इमिसनलाई चाहिँ हामीले घटाएनौँ भने अहिलेको जुन लाइफ लाइन छ 1.5 डिग्री भन्दा बढ्न नदिने त्यो टार्गेट मिट गर्न सकिँदैन त्यो टार्गेट मिट भएन भनेपछि हाम्रो हिमालको इस्यु हाम्रो पर्वतको इस्यु हाम्रो समुद्रको इस्यु समुद्री टापुदेशहरूको इस्यु त्यसपछि जुन खालका चाहिँ यो हाइड्रो क्लाइमेटिक इभेन्टहरू भइराखेका छन् अर्थात् चाहिँ यो जलसँग सम्बन्धित हैन अर्थात् हावासँग सम्बन्धित जति पनि चाहिँ यो विपदहरू या चाहिँ प्रकोपहरू बढिराखेको छन् जस्तो समुद्री आँधीको कुरा होला या चाहिँ अब तपाईँको हिमताल विस्फोटको कुरा होला या चाहिँ अब हिम पहिरोको कुरा होला या चाहिँ एकदमै थन्डर स्टर्म असिना पनि एकै ठाउँमा चाहिँ थुप्रिएर पर्ने कुरा होला या चाहिँ एकदमै भारी वर्षा हुने कुरा होला यस्ता घटनाहरू बढ्छन् र यो घटना बढ्नुको अर्थ चाहिँ फेरि हानि नोक्सानी बढ्नु हो हानि नोक्सानी बढ्नुको अर्थ चाहिँ के हो भनेपछि फेरि अहिलेको कोस्ट जति पनि कमिट गरे त्यो 792 मिलियनले त त्यसले के पनि हुँदैन भने यो जति चाहिँ कार्बन उत्सर्जन भयो त्यति तापक्रम बढ्दै जान्छ तापक्रम बढ्दै जानुको अर्थ चाहिँ तपाईँको एकदमै यो घटना परिघटनाहरू चाहिँ प्रकोपका घटना परिघटनाहरू बढ्दै जानु हो
प्रकोपको घटना बढ्दै गयो भनेपछि त्यसले चाहिँ ल्याउने कन्सिक्वेन्सेस भनेको चाहिँ विपद हो। त्यसले चाहिँ धनजनको क्षति गर्छ। अनि त्यसपछि हाम्रो जति पनि भौतिक संरचनामा हामी लगानी गरेका छौँ त्यो सबै ध्वस्त हुन्छ। त्यो ध्वस्त भएपछि फेरि पैसा चाहियो, त्यो पुनर्निर्माण कसरी गर्ने? त्यो हुनाले अर्को एउटा यसपालि दिएको सन्देश के हो भने रेजिलिएन्ट रिकभरीमा चाहिँ बढीभन्दा बढी इन्भेस्ट गर्नु पर्यो भनेपछि अहिले जे कुरा हाम्रो जस्तो यसपालि हाम्रो जति इन्फ्रास्ट्रक्चर ध्वस्त भयो कोशी प्रदेशमा ऊर्जासँग सम्बन्धित, त्यसलाई चाहिँ अब अर्कोचोटि बनाउँदाखेरि पुनर्निर्माण गर्दाखेरि यस्तो खालको हुनसक्छ, बाढी चाहिँ यतिसम्म आउन सक्छ भनेर त्यो रिस्कलाई पनि आकलन गरेर बनाऊ भन्ने सन्देश पनि दिएको छ। त्यो हुनाले समग्रमा चाहिँ अब नेपालले र अरू देशहरूले पाउने फाइदा भनेको चाहिँ साइन्स क्लियर भएको, इमिसन घटाउने कुरामा चाहिँ क्लियर भएको र जीवाश्म चाहिँ जुन इन्धनको कुरा छ त्यसलाई पनि चाहिँ घटाउँदै लैजाँदाखेरि जलवायुको जोखिममा बढी एक्सपोज भएका देशहरूलाई चाहिँ फाइदा हुन्छ। जस्तो अहिले यो कोप चलिरहँदा कोप अघि र पछि त त्यति धेरै सुनेको छैन। कोप अघि चाहिँ एउटा प्रमुख तेल निर्यात गर्ने देशमा भएको कोप भएको हिसाबले विवाद पनि भयो। त्यो हिसाबले हेर्दाखेरि उसको पछिको कमिटमेन्ट र सुरुको कमिटमेन्ट अनि जस्तो हामी जस्ता देशहरूको कमिटमेन्ट हेर्दाखेरि यो तीनटा चिजको फ्युजन हेर्दाखेरि कोपलाई कसरी हेर्ने? सुरुमा चाहिँ मैले भने सुरुमा चाहिँ अब तेल कम्पनीको अब प्रमुख कार्यकारी नै यसपालि कोपको प्रेसिडेन्ट हुनुहुन्थ्यो होइन। अब त्यहाँको युएईको तेलको प्रमुख हो, उहाँ कार्यकारी हो। अनि कार्यकारी नै अब यसको हुँदाखेरि चाहिँ उहाँलाई आफूलाई पनि प्रेसर थियो होला होइन। प्रेसर के थियो होला भनेपछि मैले तेल र ग्यासलाई चाहिँ मैले कम्प्रोमाइज गर्ने हो भनेपछि अब उसको डेभलपमेन्टको चाहिँ जुन ऊ छ स्रोत हो त्यो त तेल र ग्यास हो, तेलै हो भनेपछि तेलमाथि नै उसले प्रहार गरेर आफैमाथि त आफ्नै खुट्टामा बन्छ कसैले हान्दैन होइन। त्यसपछि उसले अलिकता साइन्सको एजेन्डा अगाडि ल्याएर अब साइन्स नै यसमा क्लियर छैन, साइन्स नै क्लियर नभएको उसमा चाहिँ किन गर्ने, कोइलालाई चाहिँ घटाउँदै लैजाउँ भन्ने हिसाबले त्यो उहाँको सुरुको चाहिँ स्पिचमै त्यो आयो। जब त्यो कुरा कन्ट्रोभर्सी भयो, आइपिसिसीले चाहिँ यति ठुलो साइन्सलाई क्लियर गर्दै गर्दाखेरिको एक्जिस्टिङ साइन्सलाई हामीले विश्वास गर्नुपर्छ, अहिलेसम्म जे चाहिँ साइन्सका फाइन्डिङ्सहरू आएका छन् त्यसलाई हामीले मान्नुपर्छ भन्दाखेरिको सन्दर्भमा अब यो नयाँ साइन्स चाहिँ फेरि कहाँबाट ल्याउने भने यो त अलि फन्दा भयो भनेर जब धेरै पार्टीबाट आइसकेपछि अन्तिममा उहाँले त्यो जुन आफ्नो स्टेटमेन्ट छ त्यो फेरेको देखिन्छ। उहाँले चेन्ज गर्नुभयो होइन। त्यो चेन्ज गर्दाखेरि चाहिँ अब ठिकै छ, अब यसो गरौँ त। त्यो हुनाले चाहिँ यो अबेटेड र अनअबेटेडको इस्यु आयो बिचमा, त्यो नेगोसिएसनको बिचमा। अब जसले कार्बन क्याप्चर र स्टोरेज गर्दैन त्यस्तालाई चाहिँ अब हटाउँदै लैजाउँ, क्याप्चर गर्नेहरूलाई बिस्तारै गरौँ, क्याप्चर गर्नेहरूलाई र अब त्यो टेक्नोलोजीमा पनि काम गरेकालाई चाहिँ बिस्तारै हटाउँ भनेपछि जसले त्यो अहिले भएका जुन अहिलेको अनअबेटेड छन् उनीहरूले पनि कार्बन क्याप्चरको टेक्नोलोजी इन्स्टल गर्छ भने त्यसलाई पनि समय अवसर दिउँ र यसलाई बिस्तारै चाहिँ जस्टको हिसाबले एउटा चाहिँ न्यायको हिसाबले अब हामीलाई पनि न्याय उसलाई पनि न्याय, अब त्यो अर्थतन्त्र त्यसैमा निर्भर भएकालाई पनि न्याय दिनु पर्यो। त्यो न्यायको हिसाबले आजको भोलि बन्द गर्ने पनि होइन, एकैचोटि सबैले संसारभरिबाट बन्द गर्ने पनि होइन, क्रमिक रूपमा बन्द गर्ने र क्रमिक रूपमा बन्द गर्ने कहिलेसम्म भनेर भन्दाखेरि शताब्दीको मध्यसम्म भनेर। अब मध्य भनेको चाहिँ एकदमै म्याथमेटिक्समा जाने भने 2050 हो, त्यहाँ 2050 चाहिँ कहीँ पनि उल्लेख छैन। शताब्दीको मध्य पहिला अन्त्यको कुरा थियो, अहिले मध्यसम्म भन्दाखेरि अब सन् 2050सम्ममा चाहिँ नेट जिरोको टार्गेट फिक्स गरिसकेको सन्दर्भमा अब त्यहाँसम्म चाहिँ हुन्छ भनेर अन्तिम अवस्थामा आएर चाहिँ त्यो सहमति भएको हुनाले र अब फेज आउटको चाहिँ एरा सुरु भयो। बरु हामी चाहिँ अब यो सब्सिडी चाहिँ फेज आउटै गर्छौँ भन्ने कुराको चाहिँ जुन एक खालको निर्णय भयो त्यसलाई चाहिँ पोजिटिभ मान्नुपर्छ, त्यसलाई चाहिँ सकारात्मक मान्नुपर्छ। कोप हुनु अघि संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण, नेपालका हिमालहरूको भ्रमणले हामीलाई फाइदा भयो कि भएन? होइन, त्यसले फाइदा किन पनि भयो भने संयुक्त राष्ट्रको महासचिवले त्यहाँ पनि बोल्नुभयो नि त। त्यहाँ बोल्दाखेरि पनि उहाँले सबैभन्दा उठाएको विषय भनेको हिमालको विषय, पर्वतीय क्षेत्रको विषय, त्यसपछि जलवायु परिवर्तनको विषय, 1.5 को विषय, यो 1.5बाट चाहिँ हामीले बढ्ने हो भनेपछि हामी चाहिँ केही पनि हाम्रो चाहिँ अब इकोसिस्टम पनि रहँदैन, हाम्रो हिमाल पनि रहँदैन भन्ने हिसाबले उहाँले पुस गरिराखेको अवस्था होइन। र त्यसपछि कोइला र चाहिँ जैविक यो जुन जीवाश्म इन्धन छ त्यसको चाहिँ प्रयोग घटाउँदै र हटाउँदै लैजानुपर्छ भन्ने कुरा बारम्बार दोहोऱ्याउँदाखेरि त्यसले डेफिनेटली फाइदा गर्यो। त्यसले त फाइदा गर्छ नि, नेगोसिएसन पनि त्यसले फाइदा गर्यो। अलिकता यसपालि साँच्चै भन्ने हो भने नेगोसिएसन टेक्निकल नेगोसिएसन भन्दा पनि
पोलिटिकल नेगोसिएसनको चाहिँ बढी भूमिका रह्यो क्या। टेक्निकल नेगोसिएसन कम भयो। पछिल्ला दिनहरूमा त तपाईँको जब कोपको 9-10औं दिन हुने बित्तिकै त त्यो सबै एजेन्डाहरू चाहिँ मिनिस्ट्री लेभलमा गयो क्या। मिनिस्ट्री टप लेभलमा पुग्यो। टप लेभलमा पुगेपछि चाहिँ टप लेभलकै डिस्कसन भयो क्या। टेक्निकल भन्दा पनि त्यो मोर पोलिटिकल लेभलबाट डिसिसन भएको हुनाले तपाईँ टेस्टमा पनि हेर्नुहुन्छ भनेपछि सुरुमा चाहिँ फेज डाउन भन्ने थियो। कोइला र यो तेल ग्यासको चाहिँ जुन अहिलेको प्रयोग छ त्यसलाई चाहिँ बिस्तारै घटाउँदै लैजाने भन्ने थियो। अनि त्यसपछि फेज डाउन हुँदैन भनेर चाहिँ भयो। त्यसमा चाहिँ फेज आउटै हुनुपर्छ भनेर अब खास गरी डेभलपिङ कन्ट्री त्यो माग राखे। अब फेज आउटमा पनि चाहिँ सहमति हुन सकेन। त्यसपछि के गर्ने त भनेपछि बिचको एउटा शब्द खोज्यो, ट्रान्जिसन अवे भनेर बिस्तारै चाहिँ त्यसलाई हटाउँदै लैजाने र शताब्दीको मध्यसम्म नेट जिरो पुर्याउने र एबेटेड र अनएबेटेडको चाहिँ बिचमा टर्मिनोलोजीहरू आयो। त्यो आइसकेपछि चाहिँ अब अबेटेड जसले चाहिँ अहिलेसम्म टेक्नोलोजीको पनि प्रयोग गरेर अहिले कार्बन उत्सर्जन तेलको प्रयोग गरेर के भयो त उसले कार्बन त उत्सर्जन गरेका छैन, कार्बन त टेक्नोलोजीबाटै उसले चाहिँ म्यानेज गरेका छ भनेपछि त्यस्तालाई चाहिँ अन्याय हुन नदिउँ भन्ने खालकोबाट पनि आएर अलिकता त्यहाँ कसैलाई लाग्न सक्छ यो शब्दजाल पनि हो भन्ने। तर शब्दजाल भन्दा पनि अब अलिकता जस्टको हिसाबले भन्ने हो भने मलाई चाहिँ ठिकै लागेको छ। अब मलाई चाहिँ त्यति एकदमै एकैचोटि एब्रप्टली हामीले चाहिँ बन्द गर्दाखेरि आजको भोलि स्विच थिचे जस्तो हुँदैन हैन। स्विच थिचे जस्तो गर्दाखेरि हामी जस्तो देशलाई फेरि फाइदाभन्दा घाटा हुन्छ क्या। घाटा हुन्छ। त्यसले गर्दा भोलि तेल बन्द भनेपछि ग्यास बन्द भनेपछि हाम्रो भोलिदेखि हामी कहाँ के विकल्प छ हाम्रो त? हाम्रो के विकल्प छ? छैन। त्यो हुनाले हाम्रो विकल्प चाहिँ उसले के भन्यो भनेपछि 2030 सम्म चाहिँ सबै देशले आफ्नो विकल्प पनि खोज। रिन्युएबल इनर्जीमा पनि एकदमै डबल होइन ट्रिपल लगानी गर। अनि त्यसपछि अब यो टेक्नोलोजीमा पनि चाहिँ अब अलिकता यो यसलाई फोसिल फ्युललाई हटाउने भन्छौँ भनेपछि हाम्रो चाहिँ रिन्युएबलको यो वैकल्पिक ऊर्जाको प्रबन्धको लागि पनि आजदेखि काम गर र 2030 सम्ममा चाहिँ त्यसलाई पनि एकदम वेल प्लान गरेर ल्याऊ। आफ्नो चाहिँ जुन राष्ट्रिय अनुकूलन योजना पनि त्यसलाई समाहित गर भन्ने खालको र अनि 51 देशले मात्रै राष्ट्रिय अनुकूलन योजना सबमिट गरेकोमा चाहिँ सबै राष्ट्रलाई चाहिँ 2030 सम्ममा टार्गेट सहितको अनुकूलन योजना लिएर आऊ र 2030 सम्ममा चाहिँ 43% चाहिँ जुन इमिसन घटाउने कुरा छ त्यो पनि चाहिँ टार्गेट बढाएर ल्याऊ भन्नुको अर्थ चाहिँ के हो कि अब घम्साघम्सी पछि पनि सकारात्मक सन्देशहरू आएका छन् क्या। त्यो हुनाले यसलाई चाहिँ अब पहिलाको जस्तो अलिकता बिजनेस एज युजुअल जस्तो कोप चाहिँ नभएर कहिलेकाहीँ के हुँदो रहेछ भने यो तेल भएकै देशमा गर्दाखेरि चाहिँ उनीहरूलाई त्यो नैतिकताको हिसाबले पनि त्यो प्रेसर पर्दो रहेछ। अब अर्को वर्ष पनि अजरबैजानमा हुँदैछ कोप होइन, ऊ पनि तेलकै कोइलाकै प्रयोग गर्नेवाला हो, तेलकै प्रयोग गर्ने देश हो। तर उसलाई पनि त्यो नैतिक दबाब आजदेखि पर्सक्यो नि त। पर्सक्यो भने उसले के गर्ने भने आजदेखि सोध्छ नि त। भनेपछि त्यो हिसाबले नैतिक दबाब दिँदै यसलाई चाहिँ टेक्नोलोजीमा पनि इन्भेस्ट गर भनेर भन्दै र हामीलाई पनि टेक्नोलोजी सिकाऊ भनेर भन्दै हामीले त्यो दबाब दिँदै जाँदाखेरि त्यसले हामीलाई टेक्नोलोजीमा पनि सपोर्ट हुन्छ भन्ने आशा गरौँ। र अब यो सेन्टियागो नेटवर्कले पनि देशको यो हानि नोक्सानीको सन्दर्भमा पनि इन्भेस्टिङ गर्ने एउटा पाटो छ भनेपछि रिन्युएबल इनर्जीमा पनि टेक्नोलोजीमा अब इन्भेस्ट गराउन सक्यो हामीले भनेपछि त्यसले पनि हामीलाई चाहिँ अब स्वच्छ ऊर्जा भनेपछि त राम्रै हो नि। किन भन्दाखेरि हामीले चाहिँ अहिले काठमाडौँको पोल्युसनको लेभल हेर्ने हो भनेपछि एकदमै चाहिँ तपाईँको घातक तहसम्म पुग्ने अवस्था पुगिसकेको छ भनेपछि जहिले पनि पुग्छ। किन भन्दाखेरि काठमाडौँमा चाहिँ जति पनि हाम्रो सवारी साधन छन् सबैले तेलको प्रयोग गर्छन् होइन। त्यो तेलको प्रयोग पेट्रोल र डिजलको प्रयोग गर्नेलाई हामीले विस्थापित गरेर काठमाडौँलाई स्वच्छ ऊर्जामा लैजाने हो भनेपछि काठमाडौँ त खाल्डो जस्तो छ। यहाँ भएको धुवाँ के हुन्छ भनेपछि चिसो याममा यसको घनत्व बढी हुन्छ। घनत्व बढी भएपछि यो तल बस्छ, बाहिरबाट हावा चलेन भनेपछि यो एक खालको चाहिँ त्यो कचरा जस्तो अवस्थामा घुमिरहन्छ भनेपछि त्यसले चाहिँ पोल्युसन जुन गराउँछ नि त्यो पनि त्यहाँ जोडिएको छ के। भने क्लाइमेट चेन्ज चाहिँ पोल्युसनसँग एकदमै इन्टर रिलेटेड भएको हुनाले पनि हामीले यो स्वच्छ ऊर्जामा नगएर काठमाडौँलाई त विकल्पै छैन। जस्तो तपाईँले अहिले भन्नुभयो वातावरण अनुकूलन योजना र अबको कोपमा नेपालले गर्नुपर्ने तयारीहरू चाहिँ के हुन् त? अब नेपालले तयारी 2-3वटा क्रममा, एउटा त इन्स्टिट्युसनल तयारी हामीले अनुकूलन योजना त बुझाएका छौँ होइन। अब अनुकूलन योजना बुझाएर मात्रै होइन, अब त्यसको संस्थागत विकासको लागि हामीसँग अहिलेको अवस्थामा हेर्ने हो भने अब 753वटै पालिकामा अब विपदको हिसाबले हेर्ने विपद व्यवस्थापन समितिहरूको परिकल्पना हाम्रो विपद ऐनले गरेको छ। तर जलवायु ऐनले ठ्याक्कै चाहिँ त्यो कुरा भनिसकेका छैन। तर यसो पछिल्लो समयमा हेर्दाखेरि चाहिँ जलवायुको कुरा पनि त्यो विपदको जुन समिति छन्
त्यही समितिले हेर्ने भन्ने खालको चाहिँ अब सर्कुलर गएको देखिन्छ होइन। त्यो हुनाले एउटा संस्थागत विकासलाई पनि अलिकता त्यो झ्यासम्यास देखिने नभएर एकदम क्लियर कट यसले यो कुरा हेर्ने, जलवायुको कुरा चाहिँ यसले हेर्ने भनेर चाहिँ तलैसम्मको संरचनात्मक जुन अवस्था छ त्यसमा सुधार गर्ने नम्बर 1। अब पैसा आउनुको लागि पनि देशभित्र पैसा आयो भने त्यो समुदायसम्म पुग्ने मेकानिजम के हो भन्ने हिसाबले अर्थ मन्त्रालयमा एउटा जुन अहिलेको जलवायु वित्तको जुन शाखा महाशाखा छ त्यसलाई पनि अब अलिकता सजिलो अलि भनौँ न नर्मल्ली चाहिँ भन्ने के गरिन्छ भनेपछि अब अलिकता यो प्रशासनिक जटिलताबाट मुक्त हुनुपर्छ भन्ने जुन भनिन्छ नि त्यो प्रशासनिकीय जटिलतालाई चाहिँ हामीले अलिकता सिम्प्लिफाई पनि गर्नुपर्छ देशभित्र पनि मोबिलाइज गर्न। इन्टरनेसनल फन्ड आयो भनेपछि देशभित्र मोबिलाइज गर्नको लागि चाहिँ अब यहाँ समाज कल्याण भनिएको छ, त्यहाँ अर्को भनिएको छ, यहाँ एप्रुभल भनिएको छ, त्यो एप्रुभल गर्नुपर्छ, त्यसमा मेरो दुई मत होइन। तर एप्रुभलको प्रक्रिया चाहिँ यति जटिल बनाइदिएको छ, त्यो एप्रुभल प्रक्रियाको नाममा दिने दुःख चाहिँ बन्द हुनुपर्छ। हो, एक्ज्याक्टली, त्यो दुःख चाहिँ बन्द हुनुपर्छ। त्यो दुःखलाई चाहिँ सुखमा परिवर्तन गर्नको लागि चाहिँ हाम्रो सरकारी निकायहरूबाट जुन हुने खालको जुन ढिला सुस्ती या अब आज भोलि पर्सि भन्ने खालको छ त्यसलाई पनि सजिलो गरेन भनेपछि हामीले अन्तर्राष्ट्रिय लेभलमा जति कराए पनि पैसा आए पनि चाहिँ यहाँ पैसाको चाहिँ सदुपयोग भएन, यहाँ पैसाको चाहिँ लगानी जसरी हुनुपर्ने त्यो तरिकाले भएन भनेपछि करायो फेरि दक्षिणा हरायो भन्ने जस्तो हुन्छ क्या। जस्तो अब तपाईँले यो कोप 28 पछि नेपालले केही उपलब्धिहरू त प्राप्त गर्यो, जस्तो हिमालको मुद्दाहरू त्यहाँ पुग्यो, नेपाल रिस्क जोनमा छ भन्ने चिज सबैको ध्यान आकर्षण भयो। तर अब नेपालले नगरी नहुने चिजहरू के हुन् र के चाहिँ गरिहाल्नुपर्छ जसले गर्दाखेरि हामी कोपको दावेदारसँगै हामी त्यो फन्डमा पनि काम गर्न सक्छौँ र आगामी कोपमा पनि हामीले यति गऱ्यौँ, यति दाबी हामीले पायौँ, यति दाबी पाएनौँ भनेर हाम्रो आवाज डह्रो हुनसक्छ। अब सिम्पल चाहिँ के छ भने अब अनुकूलन योजना जुन बनेका छन् नि, 47 बिलियन अमेरिकी डलर लगानी हुन्छ भनेर हामीले भनेका छौँ भने त्यो भनेको मात्रै नभएर त्यसमा अर्थ मन्त्रालयले प्रत्येक वर्ष आफ्नो लगानी र बाह्य लगानी ल्याउने वातावरण बनाइदिनु पर्यो र त्यो कार्य जुन योजना बनेको छ 30 वर्ष लामो योजना बनेको छ त्यो योजनालाई चाहिँ क्रमिक रूपमा कार्यान्वयनमा लैजाने गरी चाहिँ पहिलो काम गर्नुपर्ने त्यो छ। भनेपछि दोस्रो चाहिँ जुन आर्थिक वर्षको आर्थिक बजेट हुन्छ त्यो बजेटमा पनि जलवायु वित्तलाई चाहिँ प्राथमिकता दिएर जलवायु अनुकूलनका कामहरू, जलवायु न्यूनीकरणका कामहरू हामीले चाहिँ अब नेट जिरो हामी लेस देन 1%मै छौँ, अर्थात् 0.27% हाम्रो चाहिँ टोटल इमिसनको सेयर हो ग्लोबल हेर्ने हो भनेपछि। तर त्यसलाई पनि नेट जिरोमा हामी 50सम्म किन पर्खिने, हामी त त्योभन्दा अगाडि नै जान सक्छौँ भनेपछि काठमाडौँको जति पनि हाम्रो चाहिँ इमिसन छ यो के अरे सवारी साधनबाट हुने र हाम्रो चुलोबाट हुने चाहिँ जुन इमिसन छ ग्यासको प्रयोग जुन गर्छौँ त्यसलाई विस्थापित गरेर चाहिँ स्वच्छ ऊर्जामा लैजाउँ न, तुरुन्तै गर्नुपर्ने मिटिगेसनमा हामीले यसो गऱ्यौँ र हामी चाहिँ नेट जिरोमा पुग्यौँ 2030सम्म भनेर अबको 6 वर्षमा चाहिँ नेपाल चाहिँ एकदम क्लिन कन्ट्री है, हाम्रो चाहिँ इमिसन केही पनि छैन, नेट इमिसन हाम्रो जिरो छ भनेर चाहिँ हामीले चाहिँ नेगोसिएसनमा भाग लिन पायौँ भनेपछि त्यसले त हाम्रो भनौँ न त्यो मोटिभेसन कहाँ पुग्छ, हाम्रो दाबीदार पनि त्यहाँ ठुलो हुन्छ भनेपछि हामी त्यत्तिकै दुःख पाइरहेछौँ भनेर भन्नलाई पनि सजिलो हो। तिमीहरूले गर्दा दुःख भयो हामीलाई, तिमीले गर्दा दुःख भयो भन्ने। तेस्रो पाटो भनेको यसपालिको कोपमा मैले अघि छुटाएको कृषि र खाद्य सुरक्षा कुरा चाहिँ एकदमै तत्काल रूपमा नयाँ पनि उठेको छ। भनेपछि कृषि र खाद्य सुरक्षामा इन्भेस्ट गरेन भने जलवायु परिवर्तनको सबभन्दा ठुलो असर भनेको कृषिमा पर्ने हो, वनमा पर्ने हो, पारिस्थितिक प्रणालीमा पर्ने हो, पानीमा पर्ने हो र यी क्षेत्रलाई चाहिँ रिकगनाइज पनि गरिएको छ हाम्रो यसपालिको निर्णयले। भनेपछि त्यो क्षेत्रमा चाहिँ अब लगानी गरेन भनेपछि त त्यो प्रभाव मात्रै पर्ने हो नि त, त्यो लगानी पनि गर्नु पर्यो र खाद्य सुरक्षामा चाहिँ जोड दिनको लागि चाहिँ अब जलवायु मैत्री खाद्य प्रणालीको लागि इन्भेस्ट गर्नु पर्यो। त्यसको लागि चाहिँ अब के चाहिँ प्यारामिटर हुन्छन्, अब न्यापले चाहिँ निर्दिष्ट गरेका हाम्रो चाहिँ राष्ट्रिय अनुकूलन योजनाले निर्दिष्ट गरेका कुराहरू त्यहाँ होलान्। अब कृषिको चाहिँ जुन लामो दीर्घकालीन योजना छ त्यसले निर्दिष्ट गरेका कुराहरू होलान् होइन, त्यसको लागि चाहिँ संस्थागत संरचनाको कुरा होला र त्यसमा इन्भेस्ट गर्नु पर्यो। चौथोमा चाहिँ अब हाम्रो जुन इन्टिग्रेसन छ नि, जति पनि डेभलपमेन्ट हामी काम गर्छौँ यो विकासको कामहरू गर्छौँ त्यसमा जलवायु र जलवायु जोखिमलाई इन्टिग्रेट गरेर मात्रै लगानी गर्ने, अर्थात् चाहिँ अहिले 1 करोडको कुनै परियोजना बन्दैछ भने 1 करोड 10 लाख लागोस्, तर 1 करोड 10 लाख भनेको चाहिँ त्यो जलवायु प्रुफिङ गर्नको लागि चाहिँ हामीले इन्भेस्ट गर्नुपर्छ। त्यति चाहिँ मात्रै हामीले गर्ने हो र संस्थागत संरचनामा चाहिँ सुधार गर्ने हो। अब फोकल पर्सन को भनेपछि
उहाँ हुनुहुन्थ्यो उहाँ सरुवा हुनुभयो, उहाँ हुनुहुन्थ्यो उहाँ सरुवा हुनुभयो भन्ने नभएर एकजना डेडिकेटेड क्लाइमेटकै हेर्ने मान्छे लामो समयको लागि होस् न त कुनै संस्थामा होइन। अहिले छ 6 महिनापछि छैन, फेरि आयो उहाँलाई चाहिँ त्यो नलेज छैन, त्यसले त त्यो जलवायु परिवर्तन बुझ्दै सकिन्छ र अहिलेसम्म भएको त्यही छ भनेपछि त्यसलाई चाहिँ अब राज्यले अब सिरियसली यो लिनु पनि पर्यो क्या। अब जति पनि अब नेगोसिएसनमा या बाहिर जाँदाखेरिको अवस्थामा या जलवायु परिवर्तनको मुद्दामा बोल्ने हामीभन्दा पनि सरकारकै संयन्त्रबाट डेडिकेटेड मान्छे यो हो हाम्रो पोजिसन भनेर बोल्ने मान्छे भयो भने त्यो राष्ट्रको लागि चाहिँ अलि गौरवको विषय हुन्छ होला जस्तो पनि लाग्छ होइन। त्यसको लागि पनि तयारी गर्नु पर्यो, इन्भेस्ट गर्नु पर्यो, नेगोसिएटिङ टिम तयार गर्नु पर्यो। अबको 5 वर्षको लागि चाहिँ यो नेगोसिएटर हुन् र उहाँहरू नै यसमा चाहिँ रेस्पोन्सिबल हुन्छन्। त्यसमा पनि यो क्षेत्र योले हेर्ने, यो क्षेत्र योले हेर्ने भनेर क्षेत्र समेत तोकेर नै आजैदेखि चाहिँ त्यसको लागि ट्रेनिङ क्यापेसिटी बिल्डिङको कामहरू के चाहिन्छ आफैले चाहिँ खोज्ने या राज्यले चाहिँ खोज्ने, यी दुवै कुरामा चाहिँ एक खालको तादात्म्यता पनि गर्नु जरुरी छ। भनेपछि समग्रतामा अब मैले भने इन्स्टिट्युसनलको हिसाबले, हाम्रो लगानीको हिसाबले, योजनाको कार्यान्वयनको हिसाबले, अनि त्यसपछि हाम्रो आगामी वर्षको चाहिँ अब जलवायु सम्मेलनको चाहिँ तयारीको हिसाबले हामीले आजैदेखि चाहिँ काम गऱ्यौँ भनेपछि मात्रै हामी रेडी पनि हुन्छौँ, हाम्रो बोली बलियो पनि हुन्छ र हामी अन्तर्राष्ट्रिय फोरममा चाहिँ आफूलाई स्थापित गर्न चाहिँ सफल पनि हुन्छौँ भन्ने हिसाबले जानुपर्छ। त्यही हो मेरो। जस्तो अन्त्यमा सरकारको मात्रै हामीले कुरा गऱ्यौँ, जस्तो नागरिक समाज र नागरिकले पनि केही दायित्व त होला, उनीहरू के गर्ने त? प्रत्येकको चाहिँ आफ्नो भूमिका हुन्छ यसमा। जस्तो यातायातको क्षेत्रमा अब हामीले सरकारले निर्णय गर्यो यातायातको क्षेत्रमा चाहिँ रिन्युएबल इनर्जीमा चाहिँ जाने अर्थात् स्वच्छ ऊर्जामा जाने भनेपछि त निजी क्षेत्र तयार हुनु पऱ्यो नि त। निजी क्षेत्रले इन्भेस्ट गर्नु पऱ्यो क्या, ठुलो इन्भेस्टमेन्ट गरेर ल ठिक छ सरकारले बनाएको योजनामा हामी कार्यान्वयनमा लैजानमा हामी पनि तयार छौँ है भनेर हात्तीमालो चाहिँ त्यसले पनि गर्नु पऱ्यो। सिभिल सोसाइटीले आवाज मात्रै बोल्ने होइन कि इनोभेसनमा सरकारलाई कसरी सघाउने भने नवीनतम कुराहरू चाहिँ ल्याएर, किन भन्दाखेरि सिभिल सोसाइटीको चाहिँ पहुँच धेरैतिर हुन्छ, सजिलो पनि छ। हामीले सरकारलाई यसो गरेन भन्दा पनि सिभिल सोसाइटीले पनि आफूले गर्ने काममा इमान्दारतापूर्वक काम गरेर सरकारसँग समन्वय गरेर काम गर्नु पर्यो। त्यो यहाँ काठमाडौँ सिंहदरबार मात्रै होइन कि गाउँमा, गाउँपालिका नगरपालिकासम्म पनि हामीले काम गर्न सक्यौँ, इनोभेसनमा सरकारलाई सघायौँ र सरकारी संयन्त्रलाई चाहिँ बलियो बनायौँ भनेपछि त्यो पनि अर्को चाहिँ सहयोग हुन्छ सिभिल सोसाइटीको तर्फबाट। प्राइभेट सेक्टरको तर्फबाट अब हामीले केही पनि इन्भेस्ट गर्दाखेरि जस्तो कुनै कल कारखानाहरू ठुल्ठुलो उद्योग धन्दाहरू गर्दाखेरि मैले भने अबेटेड र अनएबेटेड कुरा, कुनै कारखानाका हामी बनाउँछौँ भनेपछि त्यो धुवाँको मुस्लो र कार्बन इमिसन हुने जुन कुरा छ त्यसलाई चाहिँ कार्बन स्टोरेजको टेक्नोलोजीको लागि चाहिँ उसले सोधखोज गर्नु पर्यो, अन्तर्राष्ट्रिय लगानी ल्याउनु पर्यो र त्यसलाई चाहिँ नेपालबाट जुन सुकै पनि कल कारखाना जति नेपालमा छन् त्यो कल कारखानाहरू अनएबेटेड होइनन् कि अबेटेड हुन्। अर्थात् चाहिँ कुनै पनि कल कारखानाले चाहिँ कार्बनको उत्सर्जनलाई न्युट्रलाइज गरेको छ, किनभने यसले कार्बन क्याप्चर र स्टोरेजको सिस्टम इनबिल्ट गरेको छ भन्ने चाहिँ देख्न पायो भनेपछि प्राइभेट सेक्टरको भूमिका ठुलो हुन्छ। भने यसरी समग्रतामा अब सबैको एकाडेमिक संस्थाको भूमिका रिसर्चमा, जस्तो कार्बनको उत्सर्जन नेपालमा कुन कुन क्षेत्रबाट कति भइरहेको छ देखि एउटा पाटो होला, हिमालयमा पर्ने असर कतिको छ भनेर चाहिँ त्यहाँ रिसर्च गर्ने अर्को पाटो होला, थिङ्क ट्याङ्कको पाटो होला। भनेपछि अब नेपालको थिङ्क ट्याङ्क भनेपछि जलवायु परिवर्तनको हिसाबले, अनुकूलनको हिसाबले, माउन्टेनमा परेको असरको हिसाबले, क्रायोस्फियरको हिसाबले कुन कुन क्षेत्रमा कस्तो प्रभाव परेको छ भनेर त्यो साइन्टिफिकली डेटा इभिडेन्सहरू कलेक्सन गरेर चाहिँ सरकारलाई बुझाउने काममा सहयोग गर्यो भनेपछि त्यो चाहिँ अब रिसर्च र साइन्टिस्टको काम होला। भने यसरी समग्रतामा चाहिँ हामीले हेर्नुपर्छ। यहाँसम्म आएर जलवायु परिवर्तनका विषयमा र COP28 का विषयमा जसरी भनिदिनु भयो र सरकारले अब गर्ने तयारीको विषयमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। नमस्ते।